दर्शकबिन नमस्कार तपाईहरुमा म आज फेरि फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु कृपया यो भिडियो अन्तिम समय हेर्दिनु होला दर्शकबिन अहिले सायद 3 करोड लगभग 4 करोड नेपालीले चिनेका सबैको मनमा बस्न सफल फुच्चे भाइरल केटो भनेर चिन्ने सचिन परियारको घर परिवार अहिले मिडियामा आएको छ सचिन परिवार अहिले निकै चर्चामा रहेका व्यक्ति पनि हुन् दर्शकबिन उनको बाबाले दुईवटा श्रीमती विवाह गरेका थिए एउटी ले छाडेपछि अर्को विवाह गरेको भन्ने सुनिनेको थियो तर दर्शकबिन सचिनको आफ्नो जन्मदिनी आमा अहिले मिडियामा आफ्नो तर्क दिइरहेकी छिन् उनले आफ्नो छोरालाई भेट्न नपाउँदा उनी निकै गुनासो गरिरहेकी छिन् तर उनको बाबा भने उसले छोडेर गएपछि मैले अर्को विवाह गरेर ल्याएकी हुँ अर्थात् इनलाई विवाह गरेर ल्याएको हुँ तर सचिनको जुन जन्मदिने आमा भन्छिन् उसले मलाई हेला गरेपछि मैले छोडेर गएको हुँ दर्शकबिन उनको कहानी पनि सुन्दा निकै मनै रुवाउने खालको रहेको छ दर्शकबिन अब सुनौ उनीको मुहार बिन्दुबाट केही कुरा दर्शकबिन यी हुन् सचिनको आफ्नो जन्मदिने आमा भने यी हुन् उनलाई कर्म दिने आमा दर्शकबिन अहिले नेपालमा 4 करोड जनताको मनमुटुमा बसेका सचिन परिवार आफ्नै परिवारको कारण दुधारमा परिरहेका छन् उनलाई जन्मदिने आमा उनको साथमा नभए तापनि उनी कर्मदिने आमाको साथमा रहेर आफ्नो अध्ययन सरस्वती कला प्रदर्शन गरिरहेका छन् दर्शकबिन अब लागौँ भिडियोतर्फ क्लियर पार्दिन कतिपय समयमा चाहिँ हामीलाई एकदम त्यो कमेन्टमा पनि भन्ने र हामीलाई म्यासेजै गरेर फोन गरेर अब त्यो कहाँबाट थाहा पाउनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन अब साझातिर तपाईँ अर्कै त्यो क्लब सलब केमा व्यस्त भएको भन्ने खालको कुरा पनि कतिपय कुराहरूमा आएको त्यो कुरा यथार्थ हो र नै कार्तिक त कोही यस्तो हुन्छ नि त कहिलेकाहीँ यत्रो सहरमा बसिसकेपछि टाइम पास माइन्ड फ्रेस पनि हुन्छ 1-2 दिन त जो पनि जान्छ कि अब त्यो मान्छेले यत्रै गल्तीलाई नि अब चाहिँ यत्रो बनाइदिन्छन् होइन त्यो अब यता पैसा यता फेरि गीतसितको पैसा देखेन भने उता फेरि तपाईँ क्लबको दोरी साथमा व्यस्त भएको देखेर हामीलाई म्यासेज गर्न कहाँ त्यो चाहिँ कदम्बी नबुझ्नु होला त्यो आफ्नो आफ्नो हुन्छ म आफै गीत गाउँछु होइन मलाई निम्त गर्नुहुन्छ त्यहाँ साउहरूले होइन आइदिनुहोस् गाइदिनुहोस् न 1-2 शब्द तपाईँ आइदिनु पर्यो भनेर भन्नुहुन्छ त्यही पनि अझ उहीँबाट अरू त पैसा दिन त्यहाँ जान्छन् हामीलाई चाहिँ त्यहाँबाट पैसा दिएर पठाउँछन् हाम्रो त्यस्तो हुन्छ सिस्टम हामी त्यहाँ गएर लापरवाही गर्ने दुनियाँ दिवाना खर्च गर्ने हामी त्यस्तो होइन त्यही त अब गीतको स्टेज प्रोग्रामको पैसा नदिइरहँदा तपाईँले त्यही अब दोरी साझहरूबाट यताउता त्यहाँबाट आफूले नि इन्कम गरिरहनु भएको छ अब बिस्तारै मैले नि अब गरिरहेको छु अब बोलाउनुहुन्छ होइन दोरीमा अनि मलाई छ अब राम्रै चाहिँ अब सबैहरूले बोलाउनुहुन्छ टाइम टाइममा जान्छु कहिलेकाहीँ होइन अब त्यहाँ गएर मलाई हुन हार इन्जोय गर्नु छैन गएर त पैसा लिन्छु भन्नुहुन्छ खै मैले त देखेँ होइन आज 7 दिन भएर आएको साँझमा कतिखेर आउनुहुन्छ यहाँ दाजु बेलुकी गएर बिहान 4 बजे 5 बजे राति त्यसभए त अहिले अहिले सचिन परियारको क्रेज कम भएको जस्तो भएर दाईले आफै कमाउन थाल्नु भएको कि चिन्जान त धेरै छ दाई अहिले सचिन परियार जत्तिकै भाइरल हुनुभएको छ हुन चाहिँ खै कतातिर हुनुभएको थाहा छैन कतातिर चिन्जान भयो भन्ने अझै थाहा छैन अब हुँदैछ थाहा हुँदैछ म त भनिदिने म यस्तै म भन्ने टेन हुन्छ यस्तो भयो कि मैले चाहिँ उता मेरो काम गरिरहनु हुन्छु के उसले फोन हाल्नु त उठाउने टाइम पनि नहुने उसलाई रिस उठ्दो मैले आज बिहान फोन हानेर उठा नउठाएको मान्छेले मैले हान उति स्विच अफ गरेर अर्को दिनसम्म 3 दिनसम्म पनि फोन नगरेर बस्नु हो रिस उठेपछि गराउनु फोनैबाट सुनिएको त मैले फोनैबाट सुनेको कोसी त बोल्नु रहेछ र कोसी त म दिनु रहेछ भने त मैले भर्खर थाहा पाइसकेको भने
त्यही अब अनि फेरि पहिलाको श्रीमतीलाई छोडेको मान्छे अब उले त मलाई पनि छोड्ने हो कि उसको बानी त्यही त होला भन्ने खालको कहिले जिन्दगी सुख पार्नुहोस् यसले तँलाई हेर्दै हेर्दैन तँलाई दुःख दिन्छ अब जसो गएर यो काठमाडौँ गएर टेक्यो तँलाई हेर्दै हेर्दैन त्यो त बिगार्न चल्ने नि भन्छ नि त छोड्छ त्यहीँ फाल्दो र मैले आफै उही काठमाडौँ राख्छु तिमी गइहाल तिमीलाई त्यस्तो मन छ भने बस्ने मन छैन मसित बहनी जाऊ अनि अब मसित बहनी मन नभए मैले के यस्तै गरेर मैले यत्तिकै केही नभनिकन त्यसलाई पनि ल अब तैँले के खालि शङ्का गर्ने के त्यो आज नि बिहा गर्न खोजिहाल्छ अरे भोलि बिहा गर्न बाहिर तपाईँ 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 कतै अरूतिर लाएर यो घर परिवारकालाई वास्ता नगरेर त्यस्तो भएको त होइन कहाँ त्यस्तो हुन्छ म आफ्नै अब मलाई हेर्दाखेरि म बोल्छु अलिक टाढो छु नि अब कुरा गर्दाखेरि अब होइन के छ हजुर सन्चै हुनुहुन्छ भनेर कुरा राम्रो उहाँको अब यो सचिनको काम हुने उहाँको आफ्नै कामले गर्दा पनि फोन त धेरै आइरहेको छ मलाई त अब के गर्ने कति भनिहो के काममा हिँड्नुहुन्छ तपाईँ के गर्नुहुन्छ पैसा कति के दिन्छन् तपाईँलाई के हो तपाईँको यस्तो तपाईँले रातभरि गरेर खाएर बिहान बिहान पाँच बजी बल लाउनु त्यहाँबाट के गरेर आउनु भन्दाखेरि बिहान बरी सुत्ने त्यहाँबाट फेरि अब बेलुकी हुन्छ त्यहाँबाट सरङ मरङ गयो नि त्यहाँबाट फेरि हिँड्ने त्यहाँबाट त्यो कुराको जब के नदिनु त्यस्तो गर नि के कोही बस्न सकिन्छ यो कुराले अहिले नगरे नि फेरि तपाईँहरूको यस्तै गरेर छुट्नुपर्ने अवस्था भयो भने त्यो कुराले फेरि अर्को विराल रूप लिन्छ होइन तपाईँ चाहिँ अब भाउजूलाई यहीँ हाम्रै अगाडि सम्झाइदिनु न भनिदिनु न तपाईँ के गर्न व्यस्त हुनुहुन्थ्यो राति आउनुहुन्थ्यो म के सम्झाउनु के उसलाई यार के भनेर सम्झाउनु राति अब केटी भेट्न जान्थे भन्दैछि मन त ढुक्क हुन्छ नि त है किन त घरको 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 श्रीमतीहरूलाई वास्ता नगर्दा फेरि अर्को ल्याउनु कमी गर्न गएको भए त अर्को बिहान आउँदा त यहाँ त कमी हुन्थ्यो कि हुन्थेन र न त एक रुपियाँ गोजा नभइकन किन आइन्छ त फेरि त राति हिँडेर त कमान हो त नि मेरो कोही राति नसुतेर कमान गएको हाम्रो लाइनमा भन्ने एउटो हुन्छ कि भन्ने एउटा कुरा हुन्छ कि घर जान बसी त हुन्न र के भर्खर हामी त्यहाँ एक दिन यहाँ तपाईँको दाइलाई भनौँ यहाँ तपाईँको दाइलाई एक घन्टा छोडेर म बाहिर घर बस्छु त तपाईँ दाइले स्वीकार हुन्छ मलाई हो तँ बुझ्नुपर्छ क म त आजदेखि त आजदेखि अँ तँ चारो लिएको त्यो त्यसको त्यसको पनि खोली नीति गरेर जाम्न भनिएको क्या मैले किन गर्ने त्यसलाई किन फेरि अर्कैसित लाग्यो नि थाहा पाउनुभएछ क्या अँ थाहा पाएछु म त फोनैबाट थाहा पाएँ मर्दाले सातवटी बिहा गर्छन् भने जस्तै दाइले त के पर पुरै प्रमाणित गर्न लाउनु भयो क्या हो मैले यस्तो हो भने फेरि नि गरिदिन्छु ठिक्क पार्नु हो त गर्न त पर म डर कर छैन मलाई फेरि फेरि एउटीलाई छोड्यो पहिलीलाई फेरि दोषीलाई छोडेर अर्को लिँदैछ फेरि उहाँहरूको माथि पनि आउने उहाँहरूले नि त अलिकति सोच्नु होला नि फेरि सोच्नु त सोध्नु दुइटी हुनुहुन्छ दुइटीलाई त दुइटीलाई छोडेर म लिन आउँदैछ मलाई चाहिँ बिहे गर्छु भन्छ भने मलाई पनि छोडेर फेरि अर्की राम्री पा भने अर्की लिउला भन्ने त उसलाई पनि होला नि त फेरि अब त्यही त मेस भयो ल्याउने चार दिन राख्ने लखट चार दिन राख्ने लखट नि त्यस्तै भयो अब त त्यही जा हो तपाईँहरू एकअर्कामा आफूमा बुझाइ के भएको होइन गल्ती भयो तपाईँले नि गल्ती स्वीकार अब गर्दैन भनेर तपाईँको केही गल्ती छ भने तपाईँले नि सुगा सुधारेर यो जवानी सधैँभरि कहाँ रहिरहन्छ दाइ जो यो जो सधैँभरि कहाँ रहिरहन्छ दाइ यसरी महिलाहरूलाई यसरी तडपाउनु भयो भने तपाईँ पनि त फेरि अब के गरेर तडपाउनु यार काम गर्न जान्छु र नि सुख छैन फोन हानेर फोन घर परि घर होइन काम गराएपछि त के काम त काम त गर्नु पऱ्यो दाइ तर फेरि आफ्नो घर परिवारको श्रीमानले श्रीमतीलाई टाइम पनि त दिनु पऱ्यो नि त त्यही टाइम नदिएका कारणले गर्दा हिजो काल छोडे आजकाल छोड्छन् अथवा तपाईँले फेरि अर्कैसँग चाहिँ म आफ्नै दिमाग चलाएर काम गर्ने मान्छे मलाई धेरै टेन्सन भयो भने मैले यो टेन्सन भोग्नै चाहन्न भन्छु कि मैले जहिले नि के राम्रो बाटो गर्नु पर्यो के जस्तो गरेर ल्याएको मलाई त्यस्तै गर के खुस्रो यत्नै मार्नु पर्यो कि मलाई बाटो लगाइदिनु पर्यो मैले त त्यही त खोजेर आएँ कि त्यही जा मलाई
मेरो बाउ आमा आमा बाउ छन् दाइ भाइ हुन्थे भने मलाई सपोर्ट दिन मान्छे छन् भनमा यस्तो गरेर म खोज्दै पनि आउँथे हैन कि तँले मैले के गरेर छोडेर यार काठमाडौँ आउँदाखेरि मैले सचिनको लागि पो मेरो कामले म भुलेको छु उले त मलाई चढाकै छोडेर गयो ल यहाँ त फर्किँदै यसलाई के भनेर लगाइदिँदा रहेछन् त हो कि अब यसलाई ल्याएर कि ऊ हिँड्न पर्यो के अरे कि मै हिँड्न पर्यो घरमा अरू कोही पनि छैन हो कि हिँड्नु भन त राम्रो उभार खानुहुन्छ मैले पनि राम्रो आफ्नो आफ्नो एक एक एकजना जिन्दगी त जसरी पनि गर्छु छोरछोरीको दुःख पार्नु छोरछोरीलाई म आफै ठेगान पार्छु नि ठिक छ तपाईँहरू अब एकअर्कामा चाहिँ आइमाईहरूले अति गरे भने मलाई एकदम लास्ट रिस उठ्छ भन्ने यार जे मन लाग्छ उयो गर्नु तपाईँले तपाईँले हामी नबोल्ने अरे क्या त्यही त तपाईँले फेरि ती श्रीमतीहरूलाई ध्यान नदिएर अरूहरूतिर ध्यान दिँदाखेरि उहाँहरूलाई रिस उठेको हो कि खै मैले अरू भन्ने को हो र अरू को छ र मेरो ध्यान त्यही त पहिलेलाई छोड्नु भयो को छ भने के अब उहाँलाई छोडेर अर्को लिउँदै हुनुहुन्छ भन्नाले तपाईँको होइन आफ्नो घर परिवारमा त वास्ता गर्नु पर्यो नि त काम सबैको हुन्छ केटाहरूको तर एउटा श्रीमानले एउटा श्रीमतीले आफ्नो ठाउँमा राख्न सक्नु पर्यो उहाँलाई टाइम दिन सक्नु पर्यो तपाईँसके पछाडि तपाईँले खोज्दै आउनुभएको छ अब भनिसके पछाडि त उहाँलाई त समय त दिनु पर्यो नि त घर परिवारमा पनि कसरी समय कहिले आर्थिक रूपमा पैसा चाहिएको हुन्छ चाहियो कसरी त्यति धेरै माया लाग्छ त्यस्तो एकरो भन्नुहुन्छ अहिले आएर पहिलाको श्रीमत नै छोडेर उहाँलाई लिनु भएको रहेछ बरु पहिलाकै ठिक होला कि श्रीमती जस्तो लाग्यो कि मलाई त अलिअलि पैसा भयो सबैले चिनजान भए त्यस्तो गर्दाखेरि हामी त्यस्तो कुरा हामी अन्तिम अन्तिममा पनि छौँ सचिन के भन्न चाहन्छौ हाम्रो बाबालाई यस्तो गरिनु गरिदिनु होला हाम्रो बाबालाई नराम्रो कमेन्ट लेखिदिनु भएछ राम्रो कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु अनि बाबाले तिमीलाई माया गर्नुहुन्छ होइन गर्नुहुन्छ अनि बाबाले त साथसाथ छोडेर जानुहुन्छ अरे नि तिमीलाई बाबा त अनि उहाँ मम्मीलाई एक्लै छोडेर यहाँ आएर धेरै तिमीसँग बस्यो भनेर अनि मम्मी यहीँ आउनु भएको रहेछ नि बाबा मम्मी मिल्यो हुन् त भन्छौ दाजु के भन्न चाहनुहुन्छ अब हामी अन्तिम अन्तिममा छौँ अब यी कुराहरू जे जे कुरा आए अब के हो यथार्थ तपाईँ अब के गर्न चाहनुहुन्छ अब तपाईँको गल्ती हो भने तपाईँ गल्ती त मेरो अब बिटी बुढी बिहा गर्नु गल्ती सचिनलाई जन्माउनु नै गल्ती है मेरो एकदम ठुलो होइन जिन्दगीमा अब चाहिँ नि अहिले त अब राम्रै छ अझैसम्मलाई अब मैले जति नै राम्रो गर्छु भने नि म अझ अब जसले नि हेप्ने रहेछन् कि जस्तो नि लाग्यो भन्नाले अब धेरै हेपिरहँदा मेरै आफ्नै बानीको केही कमजोरी हो कि मेरोमा ममा के कमजोरी छ होइन त्यो बरु भन्दा हुन्छ होइन अब मैले लाका खाका मैले हगेका मुतेका कुरा गरिदिने हो टोइलेट बसेका कुरा गरिदिने हो मेरो त्यो गर्न मिल्दैन के मेरो खुट्टा काट्ने काम त धेरैले गर्नुहुन्छ तर मैले मान्छे होइन म मान्छेसित एकदम नर्भस भएर बोल्ने नि यस्तै हो रिसाएर बोल्ने नि यस्तै हो हाँसेर बोल्ने नि यस्तै हो मैले हेरेको नजरमा पनि चाहिँ नि उहाँहरूले चाहिँ के भनिदिनु भएको छ त्यसको आँखा झिक्दिन्छ भनेर कमेन्ट लेख्नु भएको छ त्यो लेख्ने चाहिँ मान्छेहरू मसँग भेट गरे हुन्थ्यो भन्छु मैले किनभने ठिकै छ अनि धेरैले त्यसो भनिरहँदा मेरो केही गल्ती हो कि म अलिकति म चाहिँ केही गलत मलाई केहीमा घमण्ड छैन मलाई पैसा घमण्ड नि छैन तपाईँले गाडीर गरिरहँदा तपाईँ केही गलत बाटोमा पो छु कि भन्ने खालको लागेर तपाईँ आफू सुधारिन चाहनुहुन्छ कि अथवा त्यो गल्ती नै भएको के हो खास कुरो मेरो केही खासै केही के नै गल्ती छ र मेरो मैले छोरालाई यहाँसम्म ल्याउनु नै गल्ती मेरो त्यो होला होइन त्यही त छोरालाई यहाँसम्म ल्याउनुको त अब मिडियाकर्मीको पनि धेरै कुराको हात थियो अहिले चाहिँ व्यवस्थापन गरिरहनु भयो होला तपाईँ यहाँ बसेर होइन
होइन व्यवस्थापन छोरछोरीलाई त मैले पहिले पनि गरेर बसेको थिएँ होइन हामीले होस्टेलमा राखिदिने व्यवस्था गरेको थियौँ इन्द्रणीलाई अहिले होस्टेलमा राखिदिइरहेको छ तपाईँ बरु अहिले आफ्नो श्रीमतीसँग श्रीमतीलाई टाइम दिनुहोस् आफ्नो परिवारलाई टाइम दिनुहोस् बरु सँगसँगै उ गर्नुहोस् भन्नु त्यही चाहनु भएको छ क्या धेरैले बरु तम्गा सिकार बस्ने अथवा यहाँ बसे नि परिवारसँग हेर्दाखेरि उहाँलाई आनन्द आउला नि त्यो होइन त्यो अब कामले गर्दा त्यो सँगसँगै दिनदिनै अब कसरी मेरो काम टाइम त छ त अनि जति नि छ त टाइम त त्यही त अहिले काठमाडौँ आएर पनि तपाईँले अब दुई तिन बजी आउँछ राति भन्ने खालको कुरा गरिरहँदाखेरि टाइम दिनुभएको छैन कि भन्ने कुराले मात्र त्यो त आफ्नो कामले हो अब दुई कहिले दुई म सुटिङमा अस्ति गएको थियौँ सुटिङमा नाइट सुटिङमा हाम्रो उज्जवलै भएको थियो आउनै भएन सचिन त यहीँ थियो यति यति छ नि त सचिन तपाईँले तपाईँको छुट्टै सुटिङ हो होइन होइन जस्तै मेरो कहिले काहीँ मेरो काम हुन्छ अब मलाई पनि बोलाउनुहुन्छ त्यहाँ साथीहरूसित जाउँ होइन यहाँ यस्तो बसौँ न आउनुहोस् एक दिन यसो गरौँ हाम्रो काम हुन्छ त्यहाँ होइन कुरा हुन्छ गीतका सल्लाह गर्ने हुन्छ अब बसेर माइन्ड फ्रेस गर्ने कुरा नि हुन्छ त्यो कामै गर्न जाने दामै ल्याउन मात्रै जाने भनेर म हिँड्ने त होइन नि त घरबाट कहिले काहीँ त के दिनदिनै दामै ल्याएन ल भन्ने हो भने त अब त्यही अनुसारले काम गर्न पऱ्यो ठिक छ म भाउजूलाई अब भाउजू हामी अन्तिम अन्तिमतिर छौँ तपाईँ के चाहनुहुन्छ र तपाईँ के भएको भोलिको दिनमा देख्न चाहनुहुन्छ सचिनको मम्मी पनि अहिले मिडियामा आइरहनु भएको छ हजुर भनिदिनु अरू त के भन्न सकिन्छ र अब यस्तो त्यही हो अब बाबुले होस्टेलमा बसेर राम्रोसित पढे भए ठिकै हो कर अब अघि पछि गरेर नहिँड्दामा राम्रो हुन्छ अब हिँड्ने कुरो हिँडी हालियो अब कसैले दिलन भन्न नि पर्दैन ती ढाँट्दै बस्दै एक महिना भयो त उत्ना उत्ना सुटिङमा उत्ना उत्ना मौसममा लगाएकाले पैसा किन नदिने त नदिन नसक्ने नलयाउन्न र बाबु होस्टेलमा बसेर पढ्छ नि आफ्नो आनन्द पढ्छ नि त्यस्तो गराएर अहिले बिचा पाएर अहिले खोइ अब बाउले ठुलै पाएर दिएको होइनन् कि अब उनीहरूले नचाहेर दिएको होइनन् कि त्यस्तो गर्ने मान्छेले यस्तो मलाई चाहिँ दोष लगाएर नबोला त यस्तो त्यो त काटेर बनाइदिइहाल्छ नतिखेर नचाहिने कुरा गर्ने मैले ठुलाइ पाएर पर्दैन भनेर हिँड्छु मैले अनि पैसा त हामीलाई चाहिन्छ नि त्यो ठुलै पारे त होइन ठुलै पछि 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 दिन्छु भन्नुभयो होला नि पछि दिन्छु भनेर त अनि अब चाहिँ तपाईँ श्रीमान श्रीमतीसँगै अब यो सचिनलाई यहाँ बोडस राखेर तपाईँसँग बुढीहरूसित म यत्रै पनि मलाई चाहिँ रुचेको पनि रुद्रै रुद्दिन कहिले पनि होइन होइन कोही मन पर्दैन मलाई मलाई चाहिँ गद्दार कुराहरू पनि मलाई मन पर्दैन म खाटी बोल्ने मान्छे होइन जब अब एकैछिन यसित सँगै गएर भर्खर यहाँ मेरो मलाई काठमाडौँमा बसेको रिसिभ गर्ने मान्छेहरूले उसलाई कान फुकिदिएर मेरो बुढीलाई अब तेरो बुढा आउनु उहाँ दुनियाँ गरेर बस्या दुई तिन महिना मान्छे दुई तिन वर्ष नि त बस्या हुन्छ नि मान्छे विदेश गएर बस्या छन् यार विदेश त के त अनि हामी कार्यक्रममा विदेश गयो भने के गर्नु त अनि हामी नि त जानु पाइन्छ नि त पछि हामी जानै व्यावहारिक त पाटो देखिएन कि त्यसमा अनि भाउजू अन्तिममा छ म अरू केही भन्नु छ भने भन्नुहोस् ठिकै छ अब जे गर्नुहुन्छ जे मन लाग्छ त्यही भन्नु बाबाले जे गर्नुहुन्छ अब उही गर्छन् छोरछोरीले अब के भनौँ अब त्यति नै छ अहिले दिदी बहिनीले त मलाई पखाल्दै बोल्दै गर्ने दिदी बहिनीहरू मै माथि लाउने भएन जिन्दगी जाने सुहानीले त यस्तो सबैले तपाईँले गलत भनिरहँदा दिदी बहिनीले नराम्रो भन्दा आफ्नो श्रीमतीहरूले पनि त्यसो भनिरहँदा अरू अन्य छिमेकीहरूले त्यसो भनिरहँदा मेरो केही गल्ती रहेछ भन्दा तपाईँले पनि स्वीकार गर्नु मेरो गल्ती नै केही छैन त कसरी स्वीकार्ने यार के गल्ती मैले के भन्छु के गल्ती गरेर हिँड्नुहुन्छ र तपाईँलाई दिदी बहिनी तपाईँको घरको जानले इष्टमित्रले सबै कुराले देखिनले कति नजाति भने के गरेर हिँड्नुहुन्छ र भने त म त सोध्न त परेन आफ्नो बुढाले त सोध्न परेन र त्यहाँ मैले केही गरेँ होइन खोइ किन त्यस्तो गर्छन् भन्नुहुन्छ बुढाले त्यहाँ मैले भन्नु पर्यो अहिलेसम्म त जे भयो अबको दिनमा चाहिँ तपाईँ के चाहनुहुन्छ अब राम्रोसित बस्ने राम्रो गर्ने छोरछोरी राम्रोसित राख्ने अब राम्रोसित बसौँ हो बुढोबुढी मिलेर बसौँ यस्तो गर्ने होइन यस्तो गर्ने यस्तो गरेर प्रगति गरौँ भनेपछि अब त्यस्तैमा राम्रैमा जाने अब के गर्ने दाजु धन्यवाद केही छ बाँकी मैले सोध्न भुलेको तपाईँले भन्नु बाँकी केही छ